ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईं हामीले सदन भित्र जे देखेर भोगिराखेका छौं त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिन भित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने कसो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ, नत्र माधवजी कहीँ जानी भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजानी। योभन्दा अराजनैतिक अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? उहाँको अगाडि त प्रष्टै छ, निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, पाँच दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ, गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने, यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसिसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत, एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराख्या छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ, किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी, परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। गठबन्धन टुटाऊ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने, केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन, हेर्नुहोस् गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ। गफाडी नम्बर एक केपी ओली, अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोपद मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, पर पीडक नम्बर एक केपी ओली भन्दै हुन्छ। हामी त्यस्तो गर्दैनौँ, हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनको लागि अझै पनि हामी भनिरहन्छौँ। संविधान जोगाउनेछौँ, परिवर्तनको गति तीव्र बनाउनेछौँ, समाजवादको दिशामा अगाडि बढ्नेछौँ। प्रतिगमनकारी शक्तिहरू, राजावादी शक्तिहरूले कुनै किसिमले पनि फर्केर आउँछु भन्ने कुरा कल्पना पनि नगरे हुन्छ।
किनभने इतिहास फेरि पछाडी फर्किन सक्दैन, नदीको प्रवाह फेरि पछाडी फर्किन सक्दैन। हामी त्यस्ता तत्त्वहरूलाई कुनै पनि हालमा सफल हुन दिने छैन। हामीले केपी ओलीको प्रतिगमनलाई त हामीले अझै तत्कालै रोक्यौँ, तर त्यसको खतरा अझै टरेको चाहिँ छैन। खास गरी ठुलो शक्ति जुन यथार्थवादी हुन्छ, जनताको चेतना पनि जुन यथार्थवादी हुन्छ, हिजो त्यत्रो क्रान्तिकारी जेल नेल खपेर आएका हामी नेताहरू, हाम्रा पार्टीहरू, हामी पनि जसरी स्खलित हुँदै गइरहेका छौँ, निजी स्वार्थमा अलिकति लम्पट हुँदै हामी गइरहेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि जसरी एउटा प्रतिगमनतिर गइरहेको छ, अमेरिकादेखि लिएर हाम्रो छरछिमेक हुँदै वरिपरि पनि जसरी एउटा दक्षिणपन्थी शक्तिहरू हाबी हुँदै गइरहेका छन्, त्यसले गर्दाखेरि हाम्रो यो जुन उपलब्धि छ यसलाई यत्तिकै मात्र जोगिएर राख्छु भनेर नजोगिन पनि सक्छ। त्यसै भएको हुनाले त्यतापट्टि पनि हाम्रो ध्यान आकर्षित हुन जरुरी छ। आज यहाँ जिम्मेवार नेताहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट पनि के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले यो उपलब्धिको रक्षा गर्नै पर्छ। तर उपलब्धिको रक्षा गर्ने भनेको यसका अपूर्णताहरूलाई पूर्णता दिँदै अझ निरन्तर एउटा उन्नत प्रकारको लोकतन्त्र, उन्नत प्रकारको समाजवाद, उन्नत प्रकारको समृद्धि, उन्नत प्रकारको सुशासन र उन्नत प्रकारको जनजीवन हासिल गर्ने दिशातिर हामी जानुपर्छ। अहिले भर्खरै बढी चर्चामा आएको एमसिसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति, कमसे कम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी सबैले आआफ्नो ठाउँबाट यो देशलाई चाँडोभन्दा चाँडो समृद्धिको दिशामा केवल भाषणमा होइन, दस्तावेजमा होइन, यसलाई व्यवहारमा अनुभूत गर्नेका दिशामा हामी अग्रसर हुनु आजको आवश्यकता छ। विकास हामीले केवल तथ्याङ्कको विकासले मात्रै जनताको अभिलाषा पुर्याउन सक्दैन। त्यसैले चाहे पहाडमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, सबै नेपाली जनता विकासका सच्चा हकदार छन् र तिनीहरूलाई अनुभूत गर्ने किसिमको विकास हामीले दिन सकौँ, त्यस दिशामा हामी अगाडि बढ्न सकौँ र जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको छ त्यो उद्देश्य पूर्ण रूपले सफल हुन सकोस् म त्यो शुभकामना पनि दिन चाहन्छु।